हेलो गाइज वेलकम टु माई च्यानल। आज हामी क्लास 11 क्लास 12 को सबै फर्मुलाहरू फिजिक्सको गर्नेछौँ। त्यस्तै गरेर फर्स्टमा जाम हामी कहाँ जान्छौँ डाइमेन्सनमा सुरुमा के फ्रिक्वेन्सी एङ्गुलर भ्यालुसिटी ग्रेडियन्ट जहिले के हुन्छ इन्भर्स अफ टाइम हुन्छ। लेस फ्रिक्वेन्सी जहिले के हुन्छ 1 माइनस टी हुन्छ। त्यस्तै गर्दाखेरि यो माथि आयो भने टी माइनस 1 हुन्छ। त्यही भएर के फ्रिक्वेन्सी एङ्गुलर भ्यालुसिटी त्यस्तै गरेर भ्यालुसिटीहरू जहिले के हुन्छ टी माइनस 1 हुन्छ। त्यस्तै गरेर सेकेन्डमा जाम एङ्गुलर मोमेन्टम प्लाङ्क कन्स्ट्यान्ट जहिले के हुन्छ एमएल स्क्वायर टी माइनस 1 हुन्छ। यो कसरी हुन्छ हेरौँ कस्तो हुन्छ भने इनर्जी भनेको के हुन्छ एचएफ हो। इनर्जी भनेको एमएल टी माइनस 2 टी सरी प्लस है अनि टी माइनस 2 हुन्छ ब्राकेट। अनि यो केसँग इक्वल हुन्छ भने चाहिँ हामीलाई के निकाल्यो भने एच निकाल्यो भने प्लाङ्क कन्स्ट्यान्ट अनि एफ भनेको टी माइनस 1 अगाडि निकाल्छ म्यामले। त्यसपछि यो तलको चाहिँ के भने भयो एमएल 2 भयो। यो माथि जाने बित्तिकै के भन्नुभयो -1 हुने भयो। भइसकेपछि अप्सन के हुने भयो यो हुने भयो है एमएल स्क्वायर टी माइनस 1। त्यस्तै गरेर प्रेसर स्ट्रेस एङ्गुलर स्ट्रेस र इनर्जी डेन्सिटी जहिले के हुन्छ एमएल -1 टी माइनस 1 हुन्छ। त्यसै गरेर वर्क इनर्जी टर्क भनेको जहिले के हुन्छ एमएल स्क्वायर टी माइनस 2 हुन्छ। त्यस्तै गरेर फोर्स थ्रस्टरहरू र वेट इनर्जी र ग्रेडियन्ट भनेको जहिले के हुन्छ एमएल टी माइनस 1 हुन्छ। अनि यो भनेको यो याद गर्नुपर्छ है यो के गर्नु पर्यो याद गर्नुपर्छ। के हुन्छ जहिले के हुनु अरे एल बाई आर भनेको जहिले के हुन्छ र रुट अन्डर एलसी। त्यस्तै गरेर आरसी जहिले के हुन्छ टीसँग के हुन्छ टी हुन्छ टाइम हुन्छ। जहिले के हुन्छ अरे एल बाई आर इक्वल्स टु द रुट अन्डर एलसी आरसी एल बाई आर रुट अन्डर एलसी आरसी जहिले के हुन्छ टी हुन्छ है। अनि त्यस्तै गरेर अब यहाँ जाम अर्को जाम त्यस्तै गरेर सर्फेस त्यस्तै सर्फेस टेन्सन सर्फेस इनर्जी स्प्रिङ कन्स्ट्यान्ट फोर्स ग्रेडियन्ट्सहरू जहिले के हुन्छ एम टी माइनस 1 हुन्छ एमटी माइनस 1 हुन्छ। के अरे सर्फेस के अरे सर्फेस टेन्सन त्यस्तै गरेर इनर्जी अनि त्यसपछि गरी के हुन्छ इनर्जी ग्रेडियन्टहरू जहिले के हुन्छ एम टी स्क्वायर एमटी माइनस है एमटी माइनस 2 स्क्वायर। अब हामी भयो त्यस्तै गरेर स्कालर र भेक्टरहरू क्वान्टिटिजहरू बारेमा कुरा गरौँ। त्यस्तै गरेर भेक्टर क्वान्टिटिजमा के अरे एउटा मोमेन्टम टर्क इलेक्ट्रिसिटी magnetic field strength all gradients like temperatures
अनि मोमेन्टम टर्क इलेक्ट्रिसिटी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी अल ग्रेडियन्ट जस्तै अरू टेम्परेचर र स्मल एङ्गल्सहरू एलिमेन्ट्री एङ्गल्सहरू डिस्प्लेसमेन्ट भेलोसिटी वेट फोर्स एक्सलेसन म्याग्नेटिक एन्ड इलेक्ट्रिक डाइपोल मुभमेन्ट म्याग्नेटिक इन्डक्सन म्याग्नेटाइजिङ फिल्डहरू जस्तै स्क्वायर फुट अफ मास लेन्थ टाइम भोल्युम स्पिड वर्क पावर इनर्जी इलेक्ट्रिसिटी इलेक्ट्रिक करेन्ट इलेक्ट्रिक पोटेन्सियल अनि जस्तै इलेक्ट्रिक फ्लक्सहरू र लार्ज एङ्गल्सहरू जहिले के हुने भयो स्केलर हुनु भयो। यति याद गर्नु पर्यो के भन्छ भेक्टरमा के भन्नु पर्यो भने चाहिँ स्मल एङ्गल एलिमेन्ट्री एङ्गल भन्छ भने भेक्टर हुन्छ। अर्को भनेको ग्रेडियन्ट भन्छ अल भेक्टर भइहाल्यो। अर्को भन्ने त्यो के हुन्छ अर्को भनेको यति भने याद गर्नु। त्यसै गरी स्केलरमा के भने फ्लक्स जहिले म्याग्नेटिक फ्लक्सहरू आयो भने र लार्ज एङ्गलहरू आयो भने र अर्को भनेको के भन्छ पोटेन्सियल आयो भने के भन्छ स्केलर हुन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर टेन्सर भनेको टेन्सर के इन मोमेन्ट अफ इनर्सिया र स्ट्रेस पर्छ मोमेन्ट अफ इनर्सिया र स्ट्रेस पर्छ। त्यस्तै गरेर हामीलाई उमा भेक्टर हुनलाई एउटा डिरेक्सन फलो नेसेसरी नै हुनु पर्यो। अर्को भनेको भेक्टर ल पनि के गर्नु पर्यो फलो गर्नु पर्यो। त्यसै गरेर भेक्टर लले के हुन्छ भेक्टर लमा के हुन्छ सरी गाइज भेक्टर ल वालले के हुन्छ दुईटा रेक्टेङ्गुलर कम्पोनेन्ट हुन्छ र थ्री रेक्टेङ्गुलर कम्पोनेन्ट कहाँ स्पेसमा टु रेक्टेङ्गुलर कहाँ 2D मा हुन्छ प्लेनमा हुन्छ प्लेनमा चाहिँ के 2D हुन्छ भने चाहिँ 3D कहाँ हुन्छ 3D भने स्पेस हुन्छ र मिनिमम भेक्टर एउटा भेक्टरलाई मिनिमम के हुन दुईटा कम्पोनेन्ट हुनु पर्यो र म्याक्सिमम के इन्फाइनाइट जतिवटा कम्पोनेन्टमा हुन सक्यो। त्यस्तै गरेर रेक्टेङ्गुलर कम्पोनेन्टहरुमा नेभर बी ग्रेटर देन अ भेक्टर itself but the component greater than angles के हुनु पर्यो भने चाहिँ दुईटा एङ्गल जोड्यो भने जहिले के हुनु पर्यो एङ्गल जोड्यो भने कहिले पनि के अरे त्यो एउटा जुन रिजल्टेन्ट भन्दा जहिले के हुनु भयो रिजल्टेन्ट भन्दा जहिले के हुनु कम हुनु पर्यो। कम भएपछि मात्र के त्यसलाई भन्छ त्यो रेक्टेङ्गल कम्पोनेन्ट के भेक्टर फ्लो गरे न त गरेन र दुईटामा के हुनु पर्यो एङ्गल चाहिँ के मोर देन 90 डिग्री हुनु पर्यो। त्यसै गरेर अर्को के भन्छ रिजल्टेन्ट 0 हुनलाई के हुन्छ चाहियो रिजल्टेन्ट 0 चाहिँ मिनिमम नम्बर अफ कोलिनियर भेक्टर जहिले 2 हुन्छ मिनिमम नम्बर अफ कोप्लानर भेक्टर जहिले 3टा हुन्छ मिनिमम नम्बर नो कोप्लानर भनेको जहिले 4टा हुन्छ। के अरे मिनिमम कोलिनियर कतिवटा हुनु पर्यो मिनिमम कोलिनियर जहिले कतिवटा हुनु पर्यो दुईटा हुनु पर्यो को प्लानर कतिवटा हुनु पर्यो 3टा हुनु पर्यो र नन को प्लानर कतिवटा हुनु पर्यो 4वटा हुनु पर्यो। कोलिनियर भन्छ दुईटा को प्लानर भन्छ को प्लानर को भनेको को प्लानर भन्छ 3टा हुनु पर्यो र नन को प्लानर भन्ने बित्तिकै 4वटा हुनु पर्यो। कोलिनियर भनेको दुईटा को प्लानर भन्छ 3टा नन को प्लानर भन्छ कति 4वटा है। अब हामी जब ए भेक्टर र बी भेक्टरको डट प्रोडक्ट र क्रस प्रोडक्टको एङ्गल चाहिँ कति 45 हुन्छ के हुन्छ अरे डट प्रोडक्ट र भेक्टर प्रोडक्टको म्याग्निट्युड जहिले के हुन्छ यसको जहिले थीटाको जहिले कति हुन्छ अरे 45 हुन्छ। त्यस्तै गरेर भेक्टर ए डट भेक्टर बी भेक्टर सी भनेको जहिले 0 हुन्छ र जहिले के हुन्छ एबिसी कोप्लानर हुन्छ अरे। त्यसै गरेर भेक्टरमा के आई जे के आर इक्वली इन्क्लाइन टु द कोअर्डिनेट एक्सिस अफ 45 हुन्छ अरे। जब जहिले 3टा भेक्टर के इक्वली एङ्गल गरेर जहिले तिनीहरूको एङ्गल कति हुन्छ अरे 54.74 हुन्छ अरे।
जस्तै के भने आई जे र के अरे इक्वली इन्क्लाइन गरेको छ भने चाहिँ तीनटाको बिचमा जहिले कति हुन्छ अरे 54 कति अरे 50.74 डिग्री हुन्छ अरे। यो यस्तो भयो भने के भयो, यो एक्स यो वाइ यो जेड भयो भने यो एमा कति 54 इक्वली इन्क्लाइन भएको छ भने चाहिँ यो पनि 54.74 डिग्री र यो पनि 54.74 डिग्री हुन्छ अरे। त्यसै गरेर unit vector of a I comma plus I vector plus j vector cap plus k cap भनेको जहिले के हुन्छ, यो हुन्छ भनेको है। यो भनेको के भने हैन, जस्तै यो भनेको I तीनटाको भेक्टरको जहिले के हुन्छ, सम के हुन्छ। जस्तै यिनीहरूको कस्तो भन्न आएको, यो तीनटा युनिट भेक्टर हो नि त, तीनटा युनिट भइसक्यो 1 + 1 + 1 हुन्छ र यो लास्टमा के I + j + k √/√3 हुने भयो। अब त्यसै गरेर the angle between I and j are and जहिले के हुन्छ अरे, angle between I and j भनेको जहिले I = 45 हुन्छ अरे। त्यसै गरेर resultant of two force I and j are resulting in the at the right angle गर्दा नि जहिले इक्वल टु 2 √2/f1 हुन्छ भनेर याद गर्नु पर्यो। त्यसरी स्केलर प्रोडक्ट भनेको a डट b भनेको जहिले के हुन्छ, a b cos थीटा हुन्छ है। यो पनि त्यही भनेको। त्यस्तै गरेर अब यहाँ जाम, द भेक्टर प्रोडक्टको जहिले यो हुन्छ भने भन्यो। त्यस्तै गरेर इन्टु a क्रस b भेक्टर है माथि, जहिले के हुन्छ a b साइन थीटा क्याप भनेको ए भनेको के अरे, डिरेक्सन है। त्यस्तै गरेर the magnitude of if the magnitude of the sum of the two vectors are equal to the magnitude of their difference and then are 90 degree, यो भन्यो। त्यसै गर्दा एंगल अफ ए एन्ड बी 90 डिग्री हुन्छ अरे। के भन्यो भने चाहिँ यसले a + b = a - b को जहिले एंगल कति हुन्छ है, 90 डिग्री हुन्छ। यो अघि नै गरेको a डट b = म्याग्निट्युड a इन्टु b भने चाहिँ कस कति आउँछ यसको भने 90 आउँछ है। त्यस्तै गरेर if the magnitude of the two sum of vectors are equal to difference of theirs, angle between them will be 45 भयो भने
देन a minus b b minus a भनेको जहिले के हुन्छ 180 डिग्री हुन्छ यहाँ माथि जति डिफरेन्स छ त्यति तल हुन्छ भनेर बुझ्नु पर्यो धेरै याद गर्नु पर्दैन त्यसै गरेर यो गरौँ if the a minus b equals to c a b so equal हुन्छ भने त्यस्तो गरे जहिले नि एंगल बिट्विन a and b 60 डिग्री हुन्छ अरे यहाँ के भन्यो भने चाहिँ a minus b भनेको c हो वेक्टर भने चाहिँ a b र c के इक्वल छ भने चाहिँ एंगल a र c को बीचमा जहिले कति हुन्छ 60 डिग्री हुन्छ भनेको है त्यसै गरेर अब एमा जाम if the magnitude of a and magnitude of b equals to a then there is vector यो हुन्छ भनेको केही भने हैन म भनिदिन्छु यो के भनेको भने चाहिँ magnitude a र magnitude b केसँग magnitude of a सँग इक्वल छ भने चाहिँ a plus b भने चाहिँ 2a cos a by 2 हुन्छ त्यसै गरेर अर्को भनेको a minus b भनेको के भन्छ 2 sin a by 2 हुन्छ भनेको है थीटा भनेको त्यही थीटा भनेको त्यसै गरेर if the sum of the two vectors I is also unit vector then their difference is also √3 if the a and b equals 3 and a minus c equals 2 के भन्छ अहिले के भन्छ a plus b b equals to c भयो भने चाहिँ a minus b को म्याग्निट्युड के सँग इक्वल हुन्छ √c हुन्छ भनेर भनेको है त्यसैगरी अब if the difference of two unit vectors is also unit vectors then their sum पनि त्यही हुन्छ भनेको सम भनेको त्यही हो के भने चाहिँ अघि न के थियो a plus b equals to c थियो र a minus b भनेको √3 थियो भने चाहिँ अहिले के भने चाहिँ a minus b भयो तल c नै सेम भयो र a plus b भनेको जहिले केसँग इक्वल हुन्छ a minus यहाँ माइनस थियो अहिले प्लस भयो भने चाहिँ a पनि √3 नै हुन्छ भन्नु खोजेको अरु केही हैन त्यसै गरेर टर्क जहिले के हुन्छ f by a हुन्छ r into f हुन्छ टर्क के हुन्छ r into f vector हुन्छ भनेर याद गर्नुपर्छ त्यस्तै गरेर n is the unit vectors and there is the answer a cap यो भनेको के हैन n cap भनेको के हो रे n by magnitude of n हो त्यसै गरेर if the angles p and q equal 0 then the p vector 0 भने चाहिँ 90 डिग्री हुन्छ भनेको के भनेको भने चाहिँ
ए भगवान् के जे P into Q equals to 0 र P dot Q equals to 0 हो भने चाहिँ यिनीहरूको एङ्गल चाहिँ कति हुन्छ 90 डिग्री हुन्छ भनेको हो। त्यस्तै गरेर मोसन इन स्ट्रेट लाइनमा जाऊँ। मोसन इन स्ट्रेट लाइनमा के भनेको छ भने चाहिँ डिस्प्लेसमेन्ट जहिले के हुन्छ स्मलर देन के हुन्छ डिस्टेन्स हुन्छ जहिले डिस्टेन्स के हुन्छ ठुलो हुन्छ। त्यस्तै गरेर एभरेज स्पिड पनि के जहिले ठुलो हुन्छ एभरेज भेलोसिटी भन्दा। द डिस्प्लेसमेन्ट एन्ड भेलोसिटी इज पोजिटिभ एन्ड नेगेटिभ एन्ड द जिरो पनि हुनसक्छ र स्पिड कहिले पनि नेगेटिभ हुन सक्दैन। त्यसै गरेर स्लोपहरू के हुन्छ डिस्प्लेसमेन्ट जहिले एभरेज हुन्छ। त्यसै गरेर टाइम भेलोसिटी ग्राफ एभरेज एक्सलेसन दिन्छ। त्यसै गरेर द जर्नी अफ डिभाइड इन्टु टू हामीलाई डिस्टेन्सले डिभाइड गऱ्यौँ भने चाहिँ तिनीहरूको टाइम एभरेज टाइम भनेको जहिले के हुन्छ एभरेज भेलोसिटी भनेको जहिले के हुन्छ टोटल डिस्टेन्स बाई टोटल के हुन्छ टिओटिएल टोटल टाइम हुन्छ है। त्यस्तै गरेर यो त्यही हो। त्यस्तै गरेर इफ जर्नी इज डिभाइड इन्टु द टाइम भेक्टर गर्ने टाइममा निकाल्यो अरे त्यही हो अरू के होइन। के भन्छ अ बडी इज मुभिङ इन स्ट्रेट लाइन्स एन्ड हाफ डिस्टेन्स एन्ड विथ कन्सटेन्ट भेलोसिटी एन्ड हाफ। यो भनेको के भन्छ एउटा यो डिस्टेन्स भयो डिस्टेन्सले हाफ गरे यसलाई पनि s/2 टोटल के हो s/2 गऱ्यो भने एभरेज भेलोसिटी के हुन्छ 2v1 v2 बाई v1 प्लस v2 हुन्छ सरी v2 हुन्छ त्यही भनेको है। यो हाफ डिस्टेन्स v1 मा घुम्यो v2 मा हिँड्यो भने चाहिँ यो हुन्छ भन्ने खोज्यो। त्यस्तै गरेर अब if a body is traveling along the straight lines and first half was with the v1 and the second half with the v2 भने चाहिँ एभरेज भेलोसिटी के हुन्छ यो भनेको यस्तो हो गाइज। के भन्यो भने चाहिँ यो डिस्टेन्स भयो यहाँ यो s भयो र टाइम अघि नै डिस्टेन्स इक्वल दिएको थियो टाइम हाफ दिएको थियो भने टाइम हाफ दियो t/2 गऱ्यो भने एभरेज भेलोसिटी के हुन्छ टोटल डिस्प्लेसमेन्ट बाई टोटल के हुनु टोटल टाइम हुने भयो। यो लास्टमा के भन्नुभयो v1 प्लस v2 बाई 2 हुन्छ है। त्यसै गरेर यहाँ जाऊँ। When a particle is moving to straight lines from the rest and constant acceleration भनेको के सक्सेसिभ इन्टरभलमा के हुन्छ एउटा सुरुमा I 1 3 5 7 त्यस्तै गरेर 2n-1 को फर्ममा जान्छ र when the body is covered in the equal interval यो डिस्टेन्स इक्वल भयो भने के हुन्छ इक्वल इन्टरभलमा तल हिँड्यो भने चाहिँ अलिक स्क्वायर हुन्छ 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर 4 को स्क्वायर हुन्छ। त्यस्तै गरेर भेलोसिटी द इन्ड अफ द सक्सेसिभ इन्टरभल भनेको चाहिँ 1 2 3 हुन्छ। यो पार्टिकल्स एन्ड एन्ट्रमको लागि फर्मुला हो। के हुन्छ एन्ट्रमको लागि फर्मुला एन भनेको चाहिँ के हुन्छ u प्लस 1/2 यहाँ a 2n minus 1 हुन्छ फर्मुला। त्यस्तै गरेर rain will strike the from front side of the when it is
भर्टिकल्ली पानीले जहिले चाहिँ स्किनमा भर्टिकल्ली ठ्याक्कै स्क्रिनमा कसरी रोकिन्छ जब पानी के हुन्छ भर्टिकल्ली के हुन्छ फलो गरेको छ रेन भनेको के हुन्छ वाटर ड्रप भएको छ भने चाहिँ हुन्छ इफ अ बडी इज मुभिङ इन द कन्स्ट्यान्ट एक्सिलेसन इफ द बडी इज कभर एन्ड द हाफ टाइम एन्ड द सेकेन्ड हाफ टाइम भनेको सेकेन्ड हाफ गऱ्यो भने के हुन्छ भने चाहिँ एस भनेको के हुन्छ S2 3 1 C1 को इक्वल हुन्छ यही गरेको है यही वर्ड्स गाइस अलि ठुलो भएछ यही नै गरेको है यही हो त्यस्तै गरेर अब यसमा चाहिँ if the two end of the constant acceleration passes certain points and v1 v2 भने चाहिँ the mid point when the passes through x भनेको चाहिँ के हुन्छ यो भनेको यस्तो हो जस्तै यहाँबाट यहाँसम्म गयो सुरुमा u छ यहाँ चाहिँ यहाँ v छ भने चाहिँ बीचको डिस्टेन्स कति हुन्छ भन्यो बीचको डिस्टेन्स भनेको चाहिँ के हुन्छ रूट अंडर v स्क्वायर प्लस u स्क्वायर डिवाइड बाई 2 भनेको नै के हुन्छ x हो है मिड पोइन्ट हो पासेस पार्ट मिस पोइन्ट भनेको हाफ अफ डिस्टेन्स भयो त्यस्तै गरेर a body is releasing from the heights भने चाहिँ के हुन्छ it reaches the height L by 2 and the time is T by 2 what's a minute guys यसले के भन्यो भने चाहिँ यो हाइट भयो हाइटबाट यो हाइट के भयो यो हाइट आधा भयो आधामा s by 2 भने चाहिँ यहाँ टाइम पनि कति लाग्छ t by 2 सेकेन्ड लाग्छ भनेको त्यस्तै गरेर जब टाइम t by 2 लाग्छ जब टाइम t by 2 लाग्छ भने चाहिँ हाइट के हुन्छ 3s by 4 हुन्छ याद गर्नुपर्ने कुरा कागज यो पनि भयो त्यस्तो गरेर यो फर्मुला इम्पोर्टेन्ट फर्मुला है r भनेको चाहिँ के हुन्छ 4s cot थीटा हुन्छ र r tan थीटा भनेको 4s हो इम्पोर्टेन्ट फर्मुला r tan थीटा इक्वल्स टु 4s हुन्छ यो पनि भयो त्यस्तै गरेर when the range of projected maximum then the time of flight भनेको चाहिँ के छ root u by g हुन्छ root u by g हुन्छ अरे बुझ्यो नि गाइज बुझ्यो नि यो भने चाहिँ यस्तो भन्न खोजेको रेन्ज के हो म्याक्सिमम रेन्ज कतिलाई हुन्छ भने चाहिँ टाइम भनेको हुन्छ रुट 2u बाई जी भनेको र अर्को पनि के याद गर्नु पर्यो भने चाहिँ अर्को फर्मुला है टाइम भनेको अर्को भनेको 2l बाई जी रुट अन्डर यो फर्मुला याद गर्नु पर्यो त्यसै गरेर इन अ प्रोजेक्टाइल मोसन्स अ होरिजोन्टल कम्पोनेन्ट वाज द constant remains constant but the vertical constants first decrease to 0 and then the decrease to initial value भनेको के भन्नु खोजेको भने चाहिँ यो प्रोजेक्टाइल भयो यहाँबाट यहाँ जान्छ के हुने भयो होरिजोन्टल के भन्नु भयो सेम नै हुने भयो भेलोसिटी तर vx के भन्नु भयो y के हुने भयो चेन्ज हुने भयो यहाँबाट सुरुमा जाने डिक्रिज हुने भयो यहाँ 0 हुने भयो त्यस्तै गरी यहाँबाट आएर बढ्ने भन्नु खोजेको
जस्तै गरेर if a ball is dropped from the balance horizontally then the velocity time भनेको यो हुन्छ भन्न खोजेको यही हो अगाडि मैले भनिसकेँ त्यसो गरेर रेन्जमा के हुन्छ सेम हुन्छ थीटा र थीटा थीटा माइनस थीटा जहिले इक्वल हुन्छ इनिसियल भ्यालु जहिले इक्वल हुन्छ भनेर बुझ्नु पर्यो त्यसै गरेर एउटा हाइएस्ट पोइन्ट अफ प्रोजेक्टाइल के हुन्छ हाइएस्ट पोइन्ट भर्टिकल चाहिँ के हुन्छ भर्टिकल जहिले 0 हुन्छ र भ्यालु चाहिँ जहिले के मिनिमम हुन्छ त्यसले गरेर यो हुन्छ काइनेटिक एनर्जी भन्नु खोजेको वर्ड्स मिनिट गाइस अगाडि कहाँ चाहिँ रहेछ के भन्छ यहाँ यो म्याक्सिमम हाइटमा के हुने भयो म्याक्सिमम मिनिमम हुने भयो म्याक्सिमम हाइटमा 0 हुने भयो र काइनेटिक एनर्जी भनेको फर्मुला के हुन्छ भने चाहिँ फर्मुला E नट काइनेटिक एनर्जी चाहिँ साइन स्क्वायर थीटा हुने भयो र पोटेन्शियल भन्छ E नट कस स्क्वायर थीटा हुने भयो यो भनेकै कहाँ गयो यति भनेको नै 1/2 यो mu भनेको नै के हो E नट हो त्यस्तै गरेर र ग्राभिटी जहिले के हुन्छ डाउनवर्ड हुन्छ भनेको यो भनेको यहाँ त सरी यहाँ छ यहाँ के हुन्छ भने चाहिँ यो म्याक्सिमम भयो भने चाहिँ जहिले के हुन्छ एक्सेलरेसन टु ग्राभिटी जहिले के तल नै हुन्छ भन्नु खोजेको त्यस्तै गरेर If a man is wanted to be hit the target, he should be pointed his rifles. यो भन्न खोजेको के भन्छ म यहाँ छु मैले यहाँ गन समाते र मलाई टार्गेटमा यहाँ हान्नु छ भने चाहिँ मैले सिधा हानेर हुँदैन जहिले के हुन्छ माथि अलि माथिबाट हान्नुपर्छ जसलाई लाग्छ भन्न खोजेको ग्राभिटी तल तान्छ त्यही भएर त्यसै गरेर a javelin throw or a javelin throw a person of higher probability of winning if he throw the angle slightly less than ground. त्यो यस्तो भाला फाल्ने गेम हुन्छ गेममा के भयो भने चाहिँ जब यसले कति भन्छ लेस देन कति हो 45 गरे भने के हुन्छ जित्ने चान्स बढी हुन्छ भन्नु खोजेको त्यसै गरेर what's a minute guys त्यस्तै गरेर if the resistance is taken into the account the angle of projectile strike the ground will increase के भन्नु खोजेको भने चाहिँ यो रेजिस्टेन्स के भन्नुभयो एकाउन्टमा लग्न लाग्यो भने प्रोजेक्टाइलको ग्राउन्डमा के हुन्छ प्रोजेक्टाइल एंगल जहिले के हुन्छ एंगल के हुन्छ बढ्छ भन्नु खोजेको यो भन्नु खोजेको के भन्छ यो भयो यसलाई हामीले यहाँ के अरे इयर रेजिस्टेन्स हाल्दिम पनि के हुन्छ अरे प्रोजेक्टाइलको एंगल के हुने भयो बढ्ने भयो भन्नु खोजेको 45 भन्दा माथि जाने भन्नु खोजेको म्याक्सिमममा पनि त्यही गरेर कहाँ जाम भन्छ अब the maximum area of the which can be bullet is all directions same velocity will be occupy
म्याक्सिमम एरिया के भन्छ हामीले के भन्छ एउटा गन थियो यो गन भयो सबै डिरेक्सन फाल्यो भने डिरेक्सन कभर गर्ने कति हुन्छ पाई v4 बाई g स्क्वायर हुन्छ भन्नु खोजेको पाई v4 बाई g स्क्वायर हुन्छ पाई v स्क्वायर बाई v4 बाई g स्क्वायर हुन्छ भन्नु खोजेको है त्यस्तै गरेर if h1 are the maximum h1 h2 are maximum height for the same range then the radius range के हुन्छ 4 root under h1 h2 र 1 will be triple to other h1 र h2 के हुन्छ maximum height हो भने चाहिँ maximum के अरे height भयो भने चाहिँ तिनीहरुको हाइट कतिसँग इक्वल हुन्छ रुट अन्डर 4h1 h2 h2 सँग हुन्छ h1 to h2 सँग हुन्छ भन्नु त्यस्तै गरेर if a passenger is drop off the body from the uniform velocity the trajectory would be straight line for the passenger while it appears parallel for persons if a passenger drop a body यो के भन्नु खोजेको भने चाहिँ एउटा बस छ बसमा एउटा मान्छे छ मान्छेले यहाँ एउटा पेन खसाल्यो भने चाहिँ यसलाई स्ट्रेट लाइन खसेको देख्छ भने चाहिँ यही हिँडेको बसमा बाहिरको हेर्ने भयो भने चाहिँ यो पेन कस्तो हुन्छ प्याराबोलिक खसेको देख्छ भन्न खोजेको त्यसै गरेर if a body is vertically and the other will horizontally for same height if they can reach the simultaneous ball throw from यो भयो एउटा यहाँबाट भर्टिकली फाल्यो यस्तो भर्टिकल फाल्यो र अर्को होरिजोन्टली फाल्यो भने चाहिँ यो दुईटाको कति टाइममा खस्छ दुईटै सेम टाइममा खस्छ भन्नु खोजेको यसको भनेको मिनिङ त्यस्तै गरेर for the projectile fire from the ground and return to the ground ग्राउन्ड बाटै फाल्यो त ग्राउन्डमै रिटर्न हुन्छ भने चाहिँ चेन्ज इन जहिले के हुन्छ स्पिडमा 0 हुन्छ र चेन्ज इन भेलोसिटीमा के हुन्छ 2u sin थीटा हुन्छ र मोमेन्टम 2mu sin थीटा हुन्छ र काइनेटिक एनर्जी 0 नै हुन्छ पोटेन्शियल एनर्जी 0 नै हुन्छ र एंगल इन द डाइरेक्सन अफ मोसन जहिले हुन्छ ग्रेटर देन 2 थीटा हुन्छ if a fraction is taken into account then the time of descent जहिले के हुन्छ टाइम अफ एसेन्ट मा ठुलो हुन्छ यो के भनेको चाहिँ जस्तै यो भयो हामीले यहाँ समान फाल्यौं भने तल झर्यो भने चाहिँ यो भनेको टाइम अफ के भन्यो टाइम अफ एसेन्ट भयो टाइम अफ डिसेन्ट भन्छ जहिले नि तल खस्ने टाइम जहिले नि टाइम अफ डिसेन्टले के हुन्छ बढी लगाउँछ टाइम अफ एसेन्ट भनेको हो है कति बेला हुन्छ जब के हुन्छ एयर रेजिस्टेन्स के हुन्छ अप्लाई भएको बेला what's minute right अब हामी कहाँ हान्छ प्रोजेक्टाइल को आधा पर्छ आधा छुटेछ if a projectile of moving with under the influence of constant लाई parabolic भनिन्छ a trajectory projectile moving which is under the influence of के हुन्छ one acceleration constant acceleration के हुन्छ parabolic हुन्छ यो फर्मुलाहरु लेख्दिम त हैन के हुन्छ भने रेन्ज भनेको जहिले के हुन्छ u स्क्वायर s sin थीटा बाइ g हुन्छ अर्को भनेको u
sin 2 थीटा बाई जी हुन्छ भनेको है। त्यस्तै गरेर हाइट भनेको के हुन्छ u स्क्वायर sin स्क्वायर बाई 2g हुन्छ। त्यसै गरेर टाइम टेकन भनेको 2u स्क्वायर sin थीटा बाई के हुन्छ जे हुन्छ है। सरी यो ए स्क्वायर भन्नु के हुन्छ टाइम भनेको u 2u sin थीटा बाई जी हुन्छ है। सरी यो पनि भयो, यो पनि भयो, हाइट पनि भयो र त्यो टाइम अफ रेन्ज म्याक्सिमम जाने टोटल टाइममा यो हुन्छ। रेन्ज भनेको 45 हुन्छ र म्याक्सिमम यो हुन्छ भनेर भन्नु पर्यो। के भन्छ म्याक्सिमम रेन्ज भनेको चाहिँ के हुन्छ u स्क्वायर बाई 2u स्क्वायर बाई के हुन्छ 2g मात्र हुन्छ। त्यस्तै गरेर म्याक्सिमम हाइट भनेको के हुन्छ u स्क्वायर बाई 2g हुन्छ र दुईटालाई डिभाइड गरिदिउँ भने यसलाई डिभाइड गरिदिउँ भने के हुन्छ r बाई h हुने भयो र काटिनु भयो र यहाँ 1 नै हुने भयो, 1 बाई 2 हुने 2 मा जाने भयो। त्यही भएर r म्याक्स के हुन्छ हाइटसँग के हुन्छ हाइटसँग डबल हुन्छ। त्यसरी h म्याक्स हाइट के हुन्छ रेन्ज के हुन्छ रेन्ज म्याक्स इक्वल्स टु डिभाइड बाई 2 हुन्छ है। त्यसै गरेर अब जाम इफ द टाइम अफ फ्लाइट इज अफ म्याक्सिमम देन द ut साइन हुन्छ भन्नु खोजेको र रेन्ज अफ म्याक्सिमम देन द एङ्गल अफ विल अन्डर द कन्डिसन्स यो हुन्छ भन्न खोजेको हो। के भन्यो भने चाहिँ टाइम अफ फ्लाइट भनेको हाम्रो थाहा 2 sin डिभाइड बाई जी भन्ने थाहा छ र यो के हो 90 भयो, 90 भयो चाहिँ uj बाई 2 के हुन्छ म्याक्स हुने हो। त्यसै अर्को के भन्यो भने चाहिँ हामीले अगाडि माथि गरिसक्यौँ r tan थीटा भनेको के हुन्छ 4h हुन्छ। जब म्याक्सिमम हुन्छ के हुन्छ भने चाहिँ थीटाको एङ्गल कति हुन्छ 75 point something हुन्छ भन्नु खोजेको है। त्यस्तै गरेर न्युटन्स लमा जाम, न्युटन्स ल अफ मोसनमा जाम। इफ वान अब्जेक्ट इज वेट भनेको L1 र एनदर भनेको हुन्छ भने चाहिँ अनइक्वल आर्म द ट्रु वेट इज अफ द बडी भनेको यो भनेको के भन्छ दुईटा यो भयो आर्म भयो, एउटा W1 छ र W2 छ भने चाहिँ दुईटाको अनइक्वल वेट छ भने चाहिँ तिनीहरूको रिजल्टेन्ट के हुन्छ 1 to W1 into W2 को के हुन्छ प्रोडक्टको रुट अन्डरमा हुन्छ भनेको। ए भगवान कहाँ जान्छ आज ल्यापटप के भयो। त्यसै गरी एक्सेलरेसन भनेको हेभी मास माइनस लाइट मास बाई टोटल मास हुन्छ। के हुन्छ अरे एक्सेलरेसन भनेको हेभी m1 लाई हेभी मानम, m2 लाई लेस हेभी मानम र इन्टु प्लस m by m इन्टु
जी हुन्छ अरे के हुन्छ अरे जे हुन्छ भनेको है जे पनि हुन्छ गाइज राम्रोको लागि हुन्छ हामीले के बुझ्यौँ भने चाहिँ एक्सेलेरेसन भनेको के हुन्छ अरे हेभी मासलाई m1 मानौँ हेभी नभएकोलाई m2 मानौँ र हेभी माइनस हेभी नभएको डिभाइड बाई टोटल मास इन्टु जे हुन्छ एक्सेलेरेसन भनेको है त्यो गरेर अब if a false mass has equal arm then the true गरेर के हुन्छ m into m हुन्छ अरे false mass के भयो m1 by w into w1 into w2 भयो र यसको true mass गरेको हुन्छ m1 by m हैन w2 divided by 2 हुन्छ अरे equal mass त्यस्तै गरेर if the m1 and m2 are two masses suspended over the pulley भने चाहिँ यही त गरेको गाइज हामीले यो गर्यौं सरी यो भयो र टेन्सन गर्यौं के हुन्छ 2 टाइम्स हुन्छ अरे टेन्सन प्रोडक्ट इन्टु सम अफ मास इन्टु ग्राभिटी हुन्छ if the m1 and m2 are two masses suspended over the pulley को ओभरमा आयो यार ओभर सस्पेन्ड पुलीमा हुन्छ अरे के हुन्छ टेन्सन भनेको कति हुन्छ अरे प्रोडक्ट m इन्टु m2 डिभाइड बाई टोटल मास कति हो यहाँ 2 हुन्छ 2 नो स्टप गरेर m1 बाई m2 इन्टु g हुन्छ गरेर in the swan the equal acceleration produce the both bodies and the acceleration यो हुन्छ अरे त्यस्तै गरेर टोटल इक्वल एक्सेलेरेसन प्रोड्युस इन द बोथ बडिज भनेको यति हुन्छ अरे टेन्सन बाई के हुन्छ m1 बाई m1 प्लस m2 हुन्छ अरे यो बडी हो यो पनि बडी हो यहाँ कति लाग्यो टेन्सन फोर्स लगायो भने चाहिँ के हुन्छ भने एक्सेलेरेसन के हुन्छ भने टेन्सन बाई टोटल मास m1 बाई m2 हुन्छ त्यस्तै गरेर m2 एक्सिड द m1 अन द बडी हो भने चाहिँ टाइम भन्छ याद गर्नु परेन त्यस्तै गरेर अब हामी यहाँ एपारेन्ट वेट लिफ्ट भनेको के हुन्छ if the accelerations if the lift acceleration with the acceleration भयो भने के हुन्छ ए बढ्छ डी डाउनवर्ड भयो भने चाहिँ घट्छ र फ्री फल 0 if weight is constant भ्यालुसिटमा भने चाहिँ mg सँग इक्वल हुन्छ के भनेको बुझा मेरो एकछिन यसलाई फाल्दै अब जुम गरौँ यसले के भन्छ यो लिफ्ट भयो यस सुरुमा के भयो अफ गयो भने के हुन्छ अरे यसको भन्छ m a प्लस g हुन्छ माथि गयो भने जोडिन्छ तल आयो भने घट्छ फोर्स वेट त्यस्तो गरेर यो फ्रीली फल आफै खसिराख्यो भने चाहिँ के हुन्छ वेट के हुन्छ 0 हुन्छ त्यस्तो गरेर अर्को यो के कन्डिसन भनेको थियो अरे अर्को कन्डिसन के भनेको थियो भने चाहिँ गाइज अर्को कन्डिसन के भन्छ यो भयो अब्जर्भ फ्रीली आफै कन्स्ट्यान्ट के अरे कन्स्ट्यान्ट भ्यालुसिटले गर्यो भने यसको जहिले के हुन्छ इक्वल टु त के हुन्छ वेटको जहिले के हुन्छ mg हुन्छ वेटको जहिले के हुन्छ mg
So when a body is climb up to rope with the acceleration A, the tension in the rope is भन्छ एउटा मान्छे रोपमा चढ्यो सेम एक्सेलेरेसन भयो माथि गएपछि माथि जाने बित्तिकै बढिनु भयो बढ्ने बित्तिकै वेट कलिनु भयो मास इक्वल्स टु टी बाई टी होइन सरी ए बाई जी हुने भयो एक्सेलेरेसन प्लस ग्राभिटी त्यस्तै गरेर अफ अ पर्सन्स वाज if persons can climb यो भएपछि एक्सेलेरेसन जोडिन्छ त्यसो गरेर डाउनर भयो भने चाहिँ घट्छ if in the absence of force the body will move straight line path हामीले के अरे इन द एब्सेन्स अफ फोर्सको एब्सेन्समा गऱ्यौँ भने बडी जहिले स्ट्रेट मुभ गर्छ इफ अ बडी विल मुभ विथ द कर्भ देन ए सर्टेन एक्ट विल अपन अ फोर्स फोर्सको एब्सेन्समा के स्टेट हुन्छ फोर्समा कर्भमा हिँड्छ र एक्सन्स एन्ड रिएक्सन्स आर म्युचुअल दे आर डु नट क्यान्सल इच दे क्यान नट एक्ट अन द सेम बडी यो भनेको नि बुझिन्छ नो क्रस जस्तै नै हो एक्सन एन्ड रिएक्सन जहिले कि म्युचुअल फोर्स हो र दुईवटा के हुन्छ दुईवटाले क्यान्सल गर्न सक्दैन किनभने चाहिँ दुईवटा एउटामा के हुन्छ एक्ट गर्न मिल्दैन द वेट मेजर्स बाई द स्प्रिङ्स ब्यालेन्स इन द फिट विथ द इक्वल apparent weight the Newton's first law was quantitative भन्छ जहिले किसको भन्छ इनर्सियाको बारेमा यसले कन्सेप्ट दिन्छ त्यस्तै गरेर न्युटन्स फर्स्ट लले भइसक्यो त्यस्तै गरेर द अर्को भनेको इक्विलिब्रियम कन्डिसन दिन्छ र अर्को भनेको अ बडी इज लाइङ अन द टेबल्स लाई देयर्स टिल इन ट्रिनिटी दिस इज द फर्स्ट ल भयो न्युटन सेकेन्ड लले के भन्छ क्वान्टिटेटिभ भयो जसले गर्दा मेजर भनेको फोर्स भनेको जसले के भन्छ फोर्स इन्टु मास इन्टु एक्सेलेरेसन हुन्छ भनेको भन्छ त्यसै गरेर न्युटन्सको भने इफ अ बडी इज युनिफर्म रड अफ अ मास एन्ड लेन्थ आर पुल होरिजोन्टली बाई फोर्स एन्ड स्मुथ सर्फेस देन टेन्सन रोप एट द एक्स from its free ends भनेको x by l by a र from the applied बाट हुन्छ 1 minus x by l by a हुन्छ भनेको यो आउँछ जस्तो लाग्दैन है जुन यो यतिकै बुझ मात्र हुन्छ भनेर के हुन्छ भने चाहिँ if a rope of mass pull and horizontal force यति हुन्छ भने चाहिँ rope of acceleration जहिले के हुन्छ x by l by from the applied force हुन्छ भनेर बुझ्नु पर्यो Even this the stone is mass of drop from the height and pain into the distance and ash into the sand then average भनेको जहिले के हुन्छ भने चाहिँ एउटा स्टोनलाई के ड्रप गर्यो अरे ड्रप गरेर यसले एउटा के अरे पेनिट्रेट गरे पुरै यहाँ सोल चाहिँ यसको भित्र छिर्दियो भने चाहिँ के भन्छ भने चाहिँ के हुन्छ भने चाहिँ यसको भन्छ चाहिँ फर्मुला के भन्छ mg 1 plus sc by s हुन्छ भनेर भन्यो if a mass of 1 kg is suspended by thread and lifted off and down with the acceleration 5 meter per second then the tension in के भन्यो भने चाहिँ एउटा 1 kg को मास सस्पेन्ड गरेछ यो थ्रेडलाई कहिले के हुन्छ माथि लग्यो कहिले तल लगायो भने चाहिँ with the acceleration के भयो 5 meter पर सेकेन्ड स्क्वायर भयो भने चाहिँ रेसियो टेन्सनको रेसियो कति हुनुभयो टेन्सनको रेसियो माथि गयो तल गयो भने चाहिँ 5:1 हुन्छ भनेर भन्यो यही हुन्छ के हुन्छ भने चाहिँ टेन्सन कति हुन्छ T1/T2 भनेको कति हुन्छ 3:1 हुन्छ यो हुन्छ है त्यसो गरेर यो पनि भयो अब हेर्छौँ वर्क एन्ड इनर्जी एन्ड पावरमा आज यति पढौँ वर्क एन्ड पावर इनर्जी पढौँ त्यसपछि अरू भोलि पढौँला हुँदैन वर्क एन्ड पावर भनेको जहिले वर्क भनेको फोर्स इन्टु डिस्टेन्स भयो फोर्स इन्टु डिस्टेन्स भनेको एफएस कस्ट थीटा भयो जहिले दुईटामा के हुन्छ कस्ट थीटा हुन्छ जहिले के हुन्छ यो स्केलर प्रोडक्ट भइहाल्यो
वर्क डन इज बाई द बडी भने चाहिँ पोजिसन के हुन्छ पोजिसनली वर्क डन गर्न जाने के हुन्छ ग्रेटर देन 90 डिग्री हुनु पर्यो र वर्क डन 0 हुनु पर्यो if the angle is 90 degree then negative is if the greater than 90 र 180 बिचमा गऱ्यो भने चाहिँ र जोल एनर्जी भइहाल्छ 1 भनेको पावर भनेको वर्क एनर्जी बाई टाइम भयो त्यसै 1 आवर्स भनेको 746 वाट हुन्छ त्यस्तै गरेर युनिट भइहाल्यो 1 आवर्स पनि भयो काइनेटिक एनर्जी नेभर बी 0 र भइहाल्यो p स्क्वायर बाई हुन्छ यो पनि हुन्छ भने बुझ्यो यो पनि बुझ्यो गाइज and then all the central force are conservative then central force के हुन्छ कन्जर्भेटिभ हुन्छ भन्नु खोजेको यो भनेको धेरै जस्तो याद गर्नु पर्दैन इम्पोर्टेन्ट कुरा भनिदिन्छु के भन्छ काइनेटिक एनर्जी भनेको के अरे 1/2 x by k स्क्वायर र पोटेन्शियलको पनि त्यही नै हो त्यस्तै गरेर अकर्डिङ टु द न्युटन थ्योरम जसले के हुन्छ काइनेटिक एनर्जी v स्क्वायर माइनस v1 भयो त्यस्तै गरेर स्ट्रेन्थ भइहाल्यो WA greater than W2 then they can stress by same amount stress by same force since the weight of hydrogen of balance is here in negative then the gravitational potential decrease with the altitude भगवान टु स्प्रिङ भयो के ए भनेको ग्रेटर देन द केबी भयो भने चाहिँ जहिले के हुन्छ वर्क डन अफ ए कन्स्ट्यान्ट छ सेम एमाउन्ट गर्दाखेरि सेम फोर्स गर्दाखेरि केबी बढी हुन्छ weight of hydrogen balance is negative hence the gravitational potential decrease with altitude के भन्छ एउटा बेलुनको वेट के भयो नेगेटिभमा छ भने चाहिँ यहाँ पोटेन्शियल एनर्जी पनि के हो डिक्रिज भयो हुन्छ यसो कारणले गर्दा अल्टिट्युड कारणले गर्दा हुन्छ भनेर भन्यो त्यस्तै गरेर गाइस यो पनि भयो त्यस्तै गरेर सिम्पल पेन्डुलम इज डिस्प्लेस्ड थ्रु द एंगल फ्रम द मेन पोजिसन देन द पोटेन्शियल इज guys गरेर के भन्यो भने चाहिँ सिम्पल पेन्डुलम भयो एंगल थीटाबाट यता यता गयो भने चाहिँ यसको पोटेन्शियल एनर्जी कति हुन्छ भने चाहिँ mgl 1 minus cos theta if a shell is fired from the cannons and the total kinetic energy is increased and but the total conservation energy is conserved यो भन्न खोजेको के भन्छ रोक्ने म बुझाउँछु यो भनेको यस्तो भनेको के यो क्यानन भयो यो क्यानल भयो यहाँबाट फाल्यो भने चाहिँ के भन्छ यो अब्जेक्ट के भन्छ दुईटामा टुक्रिनु भयो टुक्रिनलाई के भन्छ मोमेन्टम के भन्यो मोमेन्टम कन्जर्भ हुने भयो तर एनर्जी के भन्नु भयो काइनेटिक के भन्यो बढ्ने भयो भन्नु गेन भनेको यो भयो यो पनि यस्तो भयो यो पनि यस्तो भयो बुझ्यो त्यसै गरेर WA is greater than WB then can stretch यो पनि भयो यो पनि भयो बडी इज डिस्प्लेस एंगल भने चाहिँ mgl 1 माइनस हुन्छ डिस्प्लेस भयो मेन पोजिसनबाट डिस्प्लेस गर्यो भने चाहिँ पोटेन्शियल कति हुन्छ भने चाहिँ mgl 1 माइनस
cos थीटा हुन्छ त्यसो गरेर फायर गर्यो भने क्यानल गरेर के हुन्छ काइनेटिक एनर्जी बढ्छ तर मोमेन्ट अफ इनर्जी के हुन्छ कन्जर्भ हुन्छ त्यस्तै गरेर एट द मेन पोजिसन इनर्जी एट द पेन्डुलम बाई entire energy at the extreme point the energy was the pendulum is entire potential at the mean position the energy of pendulum is entirely kinetic and kinetics at the extreme position the energy pendulum is entirely potential यो भनेको यस्तो भन्नु खोजेको कहाँ गरे यो पेन्डुलम भयो पेन्डुलमको बीचमा जहिले के हुन्छ काइनेटिक एनर्जी हुन्छ भने चाहिँ यो यहाँ आयो भने चाहिँ म्याक्सिमम हाइट गयो भने के हुन्छ पोटेन्सियल एनर्जी के हुन्छ म्याक्सिमम हुन्छ भन्नु खोजेको हो गाइज त्यस्तै गरेर यो पनि र प्रोटोन्स आर बाउन्ड टुगेदर गरेर काइनेटिक एनर्जी बढ्छ भनेको यो प्रोटोन भयो यो पनि प्रोटोन भयो दुईटा नजिक ल्याएर के हुन्छ पोटेन्सियल एनर्जी के हुन्छ बढ्ने भयो भन्नु खोजेको when a air bubble is rise to the surface of moon from the potential and when the air bubbles rise to the surface of waters के भन्छ when air bubbles arise from the surface of waters below भन्छ the potential यो जमिन छ जमिनमाथि के भन्छ एयर बबल आयो भने चाहिँ यहाँ पोटेन्सियल एनर्जी के भयो घटेको भन्ने भन्छ है त्यस्तै गरी द रिपल्स लुज द 1/10 of the speeds and bullet will be 1/20 least भन्छ when the work done is by gravity is positive then it moves downward gravity of work done के भन्छ पोजिटिभ भयो भने के भन्छ यो डाउनवर्ड जान्छ भन्नु खोजेको है त्यस्तो गरेर वर्क डन बाई ग्राभिटी नेगेटिभ द मुभमेन्ट अपवार्ड भन्ने भयो अपवार्ड भयो भने नेगेटिभ हुने भयो डाउनवर्ड भयो भने चाहिँ पोजिटिभ हुने भयो र वर्क डन बाई सेन्टिपिटल इज अलवेज 0 वर्क डन बाई कसले गरेको अरे सेन्टिपिटल भन्छ 0 हुन्छ भन्ने बुझ्यो ल